नमस्कार स्रष्टा र सन्दर्भ को यो श्रृङ्खलामा हामी फेरि उपस्थित भएका छौँ। हामी हरेक आइतबार साँझ 5 बजे रचना वाचन युट्युब च्यानल मार्फत स्रष्टा र सन्दर्भ कार्यक्रम लिएर आउँछौँ। यस कार्यक्रममा नेपाली भाषा साहित्य कला र सङ्गीत क्षेत्रका विविध पाटाहरूबारे अन्तर्मन्थन गरिन्छ र यी विषयहरू यी क्षेत्रका प्रतिभाहरूसँग विज्ञहरूसँग विशिष्ट व्यक्तित्वहरूसँग अन्तर्क्रिया अन्तर्वार्ता पनि गरिन्छ। सँगसँगै यी विषयहरूमा आएका कृतिहरू एल्बम पुस्तकहरू र कलाका विभिन्न पक्षहरूमाथि समीक्षा समालोचना पनि गरिन्छ। आज हामी एकजना विशिष्ट व्यक्तित्व युवा व्यक्तित्वसँग जो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीहरूमाझ विशेष परिचित हुनुहुन्छ, नेपाली श्रोताहरूमाझ समालोचकहरूमाझ परिचित हुनुहुन्छ, आफैमा एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग उहाँको लेखनी, उहाँको अनुवादकारिता, उहाँको सृजनशीलता, उहाँको समालोचनाकारिता र केही प्राध्यापनका सन्दर्भमा पनि प्राज्ञिक सन्दर्भमा कुराकानी गर्नेछौँ। महेश पौड्याल खासमा के हो, तपाईँलाई हामी यहाँ पछि स्वागत गर्छौँ। धेरै धन्यवाद। नमस्कार खनेन्द्रजी। दर्शन तपाईँ पनि पढ्नुहुन्छ, पढाउनुहुन्छ, सुन्नुभएको छ दर्शनको कुरो। दर्शन शास्त्रको मूलभूत प्रश्न भनेको म को हुँ भन्ने हो कि, र दर्शन शास्त्र हाम्रो प्राचीनतम ग्रन्थ भनेको ऋग्वेद। ऋग्वेद भनेको दर्शनको जननी, करिब करिब 6000 वर्ष पुरानो ऋग्वेद। 6000 वर्षदेखि आजसम्म हामीले लेखनका नाममा विविध कुरा लेखेको भनेको म को हुँ भन्ने कुराको खोजी हो। त्यसैले महेश पौडेल के हो भन्ने कुराको उत्तर सायद छैन, किनकि आज मलाई म यहाँ हुँ जस्तो लाग्छ। एकछिनपछि सन्दर्भ परिस्थिति जिम्मेवारीहरू फेरिन्छन् अनि म अर्को हुँ जस्तो लाग्छ क्या। फेरि पछि पुगेर भनौँ न अरू जिम्मेवारीहरू अरू चुनौतीहरू आउँछन्, त्यहाँ फेरि म अर्कोकै हुँ जस्तो लाग्छ। र केही नबुझ्दा नबुझ्दै पनि मलाई म एउटा जिज्ञासु मान्छे हुँ जसलाई केही न केही गरिरहनुपर्छ, चाहे अलिकति विवादको जोखिम मोलेरै किन नहोस्, चाहे अलिकति गाली आकर्षित गरेरै किन नहोस्, तुरतरै माया मन जितेर किन नहोस्, केही न केही गरिरहने एउटा जिज्ञासु मान्छे हो जस्तो लाग्छ। जिज्ञासाले सक्रियता भइरहेको एउटा युवा सायद जिज्ञासा अब दर्शकै कुरो गर्नुभयो, जिज्ञासा चाहिँ पनि जिज्ञासा पनि एउटा लेभल हुन्छ होला, तह हुन्छ होला नि, कुन हदको जिज्ञासा हो, कुन लेभलको जिज्ञासा हो तपाईँको? यो एउटा सामान्य आम मान्छेको एउटा गृहस्थको एउटा विद्यार्थीको जिज्ञासा हो। यो जिज्ञासामा भएका मूलभूत प्रश्नहरूको उत्तर मैले पाएँ भने म अलिकति माथिल्लो तहका जिज्ञासाहरूमा जान्छु होला, किनकि दर्शनका पनि तह छन् होइन, र यो तहगत हुने जिज्ञासा भएको हुनाले जिज्ञासाको पनि कुनै सीमा त छैन होइन, किनकि प्रकाण्ड दार्शनिक भनेका विद्वानहरू भनेका पनि अन्तमा केही प्रश्नहरू साथै मरे, उनीहरू उत्तरमा मरेका होइनन्, अन्तिम कुरो उत्तर हुँदै होइन, अन्तिम कुरो नै प्रश्न हो क्या। जस्तो एउटा म उदाहरण भन्छु, यो आकाशगङ्गालाई एकछिन हेरौँ होइन, त्यसपछि के छ होला भन्ने हुन्छ, त्यसको एउटा उत्तर दिन्छ विज्ञानले, त्यहाँभन्दा परि के होला भन्ने हुन्छ, त्यसको पनि त एउटा उत्तर त दिन्छ नि विज्ञानले, अनि त्यसपछि के होला त अन्तिम, अनि त्यहाँभन्दा चाहिँ के होला त भन्ने हुन्छ। यो प्रश्नहरूको विराम श्रृङ्खला जिज्ञासा खोजसँग सम्बन्धित छ, अनुसन्धानसँग सम्बन्धित छ। तपाईँ हामी अनुसन्धान खोज गरिरहन्छौँ र एउटा प्राज्ञिक व्यक्तिले खोज अनुसन्धानमै जीवन व्यतीत गर्छ, बिल्कुल उसो त दार्शनिकहरूले पनि अघि भनिहाल्नुभयो खोज अनुसन्धानमै जीवन व्यतीत गरिरहेका छन् र उनीहरूले जवाफ होइन सवाल छोडेर गएका छन्। गौतम बुद्धकै कुरा गरौँ, बिल्कुल भगवान् पनि भनिन्छ हुन होइन त्यसमा नजाउँ त्यो बहसमा, उनले पनि केही प्रश्नहरू चाहिँ छोडेर भए, बिल्कुलै धेरै विद्वानहरू धेरै दार्शनिकहरू प्रश्न छोड्छन् जवाफ छोड्दैनन्। तपाईँको कुरो आयो, तपाईँ जवाफ चाहिँ के चाहिरहनु भएको छ, के खोजिरहनु भएको छ भन्ने आफूलाई थाहा छ? थाहा छैन।
दुईटा कुरा सुकरातले सधैं भन्नु भएको थियो एउटा कुरा हैन मलाई के थाहा छ भने मलाई केही पनि थाहा छैन आई नो दैट आई नो नथिंग सुकरात जो पाश्चात्य दर्शनमा दर्शनको मूल व्यक्तित्व मानबिन्दु हामी खोज्दै गयौं भने हामी सुकरातमा पुग्छौं तपाईको प्लेटो भन्नुहोस् अरस्तु भन्नुहोस् र उहाँहरूपछि हामीले सबै दार्शनिक भनेको सुकरातपछि आउनुभएको दार्शनिकहरू हो के हेर्नुस् हुन त सुकरात भन्दा अगाडि पनि प्री सोक्रेटिक समय थियो त्यहाँ सोफिजहरू थिए उनीहरूको पनि आफ्नै एउटा कुरा थियो तर त्यो एउटा ठोस दर्शनमा आधारित उनीहरूको चिन्तन अथवा अध्ययन चाहिँ भएन उनीहरूको चाहिँ विशृङ्खल भयो त्यो एउटा ठोस दर्शनको आकारमा गएन र पाश्चात्य दर्शनको ठोस आकार भनेकै तपाईँको सुकरातको समयदेखि हो र सुकरात आफै जो दर्शनको सूत्रपात गर्ने मान्छेलाई नै यो लागिरहन्छ कि आई नो द्याट आई नो नथिङ मलाई एउटै कुरा थाहा छ कि मलाई केही पनि आउँदैन भनेर सुकरातले भन्नुहुन्छ हामी भने हामी त्यो सुकरातको अंशका करोडौँ अंशको एक अंश जति पनि ज्ञान नभएको हामी मान्छेले यो जानेका छौँ त्यो जानेका छौँ मैले यो खोजिरहेको छु होइन यो खोजिरहेको छु मैले पत्ता लागेको यो हो भनेर तम्ब गर्नुको औचित्य छैन अघि गौतम बुद्धको कुरा तपाईँले गर्नुभयो एउटा मलाई सधैँ लागिरहन्छ गौतम बुद्धको सन्दर्भमा सायद यो पनि प्रश्न एउटा तपाईँ गौतम बुद्धले अनेक मार्गहरूमा ध्यान मार्गलाई होइन एउटा आनन्द प्राप्तिको एउटा मार्ग बनाउनु हो सबै गृहस्थलाई त्यो ध्यान मार्गमा जान भनौँ न त्यो वर्षौँ वर्षसम्म तपस्या गर्न रुखमुनि बस्न होइन आफ्नो शरीरमा किरा मारुन्जेलसम्म बस्नलाई धमिराको चाहिँ ढिम्की उठाउँदै बस्न सम्भव छ त सम्भव छैन नि जो पनि अहिलेको समय अहिलेको समयमा भने भगवान् बुद्धले देखाएको बाटोमा पनि त प्रश्न त रहेछ नि त एउटा आम गृहस्थलाई त्यो बाटो अवलम्बन गरेर जानै सम्भव छैन भने त्यो बाटाको सार्थकता के त त्यसले अहिले हाम्रो परिप्रेक्ष्यमा कसरी व्याख्या गर्ने एउटा आम मान्छेको बुझाइमा बुद्धको बाटो के हो जस्तो भनौँ न म आफैलाई बुद्ध मागेँ भन्नु मन लाग्यो अब उनको एउटा विशिष्ट कथा थियो विशिष्ट अवस्था थियो योग्यता पनि थियो र केही अडचनहरू पनि थिएनन् अथवा त्यो अडचनलाई चिरेर अगाडि बढ्ने एउटा व्यक्तित्व थियो हाम्रा अगाडि त त्यो सबै सम्भावना हुँदैन नि भने के त बुद्धले प्रतिपादन गरेको चिन्तन उनीहरूलाई थाहा थियो त सबै मान्छेका लागि हुँदैन सबैको लागि ग्राह्य हुँदैन यो भने त प्रश्न हो नि त यो भने बुद्ध दर्शनको पनि अन्तमा प्रश्न छ त बुद्ध दर्शनको मात्रै कुरा होइन कुनै पनि दर्शनको उठाउनुहोस् मैले अघिदेखि भने अन्तिम त प्रश्न हो र अन्तिम प्रश्नमा पुग्दा नपुग्दै हामीलाई लाग्छ कि हामीलाई एउटै कुरो आउँछ के भने हामीलाई केही आउँदैन र यो केही आउँदैन भन्ने पनि ऊर्जा रहेछ कि यसले खोजाइरहन्छ नि त आउँदैन त्यही भएर खोजिरहनु पऱ्यो पढिरहनु पऱ्यो सोधिरहनु पऱ्यो बुझिरहनु पऱ्यो ठोकिरहनु पऱ्यो लडिरहनु पऱ्यो हामी जस्ता सामान्य गृहस्थको चाहिँ यो ठुलो ऊर्जा हो म पूर्ण छैन अथवा म जान्दिनँ भन्नु नै अथवा त्यो बोध गर्नु नि जिज्ञासाको मूल कारण बिल्कुलै हो र रिसर्चमा अथवा अनुसन्धान अध्ययनमा लाई भन्ने पनि के रहेछ भने एक कारण होला मैले यहाँलाई जोडेँ रिसर्चलाई नेभर एन्डिङ प्रोसेस भन्दो रहेछ कहिले नटुङ्गिने एउटा प्रक्रिया हो बिल्कुलै है भन्नु आकाशगङ्गाको पारि पनि केही होला आज एउटा कुरो लेख्नुभयो भोलि अर्को कुरो भेटिन्छ अर्को कुरो भेटिन्छ अर्को कुरो भेटिन्छ कहिले सुन्ने नयाँ कुरा त भेटिरहन्छ र अब कपाल फुल्यो चाउरी पर्छ दाँत झर्छन् होइन तैपनि मसबाटले त्यो खोजिरहन्छ बिल्कुल सवाल होइन जवाब खोजिरहन्छ तर सवालै छोडेर जान्छ अन्तिमा सबै यो सवाल दिनका लागि महेश पौडेल किन यसरी रात दिन दिनभरि यति गर्छ कहिले प्राध्यापनमा कहिले अनुवादमा कहिले लेखनमा सृजनशीलमा कहिले समालोचनामा कहिले विभिन्न कार्यक्रमहरूमा गएर चाहिँ दर्शन होइन समालोचना समीक्षा अथवा प्रवचन दिनलाई किन मर्यादा गर्छ सवालै छोड्नका लागि त किन मर्यादा गर्छ तपाईँ सवाल छोड्नका लागि पनि तपाईँसँग ज्ञान चाहिन्छ कि हेर्नुहोस् तपाईँले कुन स्तरको सवाल छोड्नुभयो भन्ने कुरा हुन्छ नि त सवालका पनि तहहरू छन् तपाईँले छोडेको सवालको गाम्भीर्यले तपाईँको व्यक्तित्व परिलक्षित गर्दछ तपाईँले सुकरातले मलाई के थाहा छ भने मलाई केही थाहा छैन भन्ने कुन बिन्दुमा भन्नुभयो भने त्यो समग्र दर्शनशास्त्रलाई पचाइसकेपछि र उहाँको अनुयायीको एउटा ठुलो श्रृङ्खला तयार गरेपछि एउटा मान्छेले मलाई के थाहा छैन भन्नु र एउटा मूर्ख मान्छे भनौँ न केही पनि अध्ययन नगरेकोले एउटा आत्मस्वीकृति मलाई केही थाहा छैन भन्नु वहाँ त त्यो स्तरको त फरक हुन्छ नि त तपाईँले आफूलाई भनौँ न विभिन्न अध्ययनहरूबाट चाहिँ एउटा चाहिँ बलियो बनाइसकेर मलाई केही थाहा छैन भन्नुले त्यसलाई मान्छेले
विद्या ददात विनय हो हैन जस्तो विद्याको एउटा अंतिम लक्ष्य भनेको तपाईलाई विनम्र बनाउनु विनयशील बनाउनु र हामी भनौं तपाई हामी के अलिअलि पढे लेखेका मान्छे आफै विनयशील भएर आयो भने हाम्रा अनुयायीहरूलाई ए विनयशील बन्न पर्ने रहेछ हैन र यो घमण्ड गरेर अभिमान गरेर कहीं नपुग्ने रहेछ भनेर सन्देश पनि जान्छ त्यो पनि कुरा हो यो सुरुवाती चरणमा केही सन्दर्भहरू मस प्रोडक्टसँग जिज्ञासाहरू राखिएको चाहिँ किन हो भने यो नियोजित हो मस प्रोडक्टको शाब्दिक छवि चित्र उहाँको अभिव्यक्तिबाटै त्यो छवि चित्र आओस् भनेर धेरैलाई थाहा छ यद्यपि उहाँ दर्शनबाटै छिर्नुभयो सुरुमै दर्शनबाटै छिरिसकेपछि केही दर्शनका कुरा भइ नै हाले र त्यहाँबाट उहाँको एउटा व्यक्तित्व सङ्केत भयो यसलाई यहीँ छोडेर हामी अब यहाँको खास कर्मतिर लाग्छौँ महेश पौडेलले सिर्जना पनि गर्यो समालोचना पनि गर्यो अनुवाद पनि गर्यो सिर्जना समालोचना अनुवाद सँगसँगै गर्यो फेरि छुट्टा छुट्टै समयक्रममा होइन समानान्तर रूपले कसरी सम्भव भयो आवरणमा अथवा विधागत अथवा स्वरूपगत दृष्टिले हेर्दाखेरि यी तिन चारवटा कुरा पृथक पृथक जस्तो देखिन्छ होइन पृथक पृथक देखिए पनि यिनीहरूको केन्द्रमा एउटै कुरा छ यिनीहरूको केन्द्रमा समानता छ त्यो के भने दुईवटा कुरा एउटा तपाईँमा भाषाको ज्ञान अथवा भाषाप्रतिको अनुराग तपाईँमा भाषाको ज्ञान भाषाको अनुराग छ यदि भने नि यो चाहिँ लेख्छु त्यो चाहिँ लेख्दिनँ त्यो लेख्छु त्यो लेख्दिनँ त्यो मेरो त उसको विधा भन्नुपर्ने कारणै छैन भाषा हो त्यो भाषा कुन रूपमा कुन विधामा अभिव्यक्त हुन्छ भन्ने कुरा समय समयको कुरा भयो मूल कुरो तपाईँसँग त्यो भाषाको धेरथोर ज्ञान भएपछि तपाईँ जसरी पनि पोखिनु सक्नुहुन्छ पहिलो कुरो दोस्रो कुरो तपाईँले सोध्नुहोला भाषा ज्ञान भाषाशास्त्रीमा पनि हुन्छ शब्दकोश निर्माताहरूमा पनि हुन्छ अथवा अहिले त कम्प्युटरमा गुगललाई पनि हुन्छ त्यो भाषा ज्ञानका अतिरिक्त एउटा सृजनशील व्यक्तित्व पनि चाहियो होइन र अघि तपाईँले भने जस्तो जिज्ञासु व्यक्तित्व पनि चाहियो यी दुईवटा कुरा यी दुई तिनवटा कुरा एउटै मान्छेमा हुनु सम्भव छ क्या जस्तो तपाईँमा पनि त्यो छ मैले त्यो कुरो देखेको छु हामीमा पनि छ र कतिपय मान्छेहरूले त्यो एउटा विधाप्रतिको एउटा अनुराग अथवा एउटा स्वाभाविक भावलाई दबाउँछन् र अर्कोतिर आफ्नो ऊर्जाहरू बढी खर्च गर्छन् र उनीहरू एउटै विधामा अगाडि बढेको देखिन्छ तर मेरो बुझाइ के छ भने यी सबै चिज सबै मान्छेमा छ के त्यसलाई गोडमेल गरेर विकसित गरेर अगाडि कसरी लान्छन् आफैले हाम्रो प्रतिभा क्षमता चिन्नु भयो सबैसँग छ नि एउटा गद्य लेख्नेले पद्य लेख्दैन र पद्य लेख्नेले तपाईँ गजल लेख्नुहुन्छ गीत लेख्नुहुन्छ कविता लेख्नुहुन्छ समालोचना लेख्नुहुन्छ ठोकाक पार्नुहुन्छ पत्रकारितामा आउनुहुन्छ यी पनि त विविध विधा हुन् नि त र यी विधाको केन्द्रमा तपाईँको भाषा ज्ञान र अहिलेको त तपाईँको जिज्ञासु स्वभाव हो क्या दुईवटा कुरालाई तपाईँले चाहिँ न्यायपूर्ण प्रवर्तन गर्नुभयो र यिनीहरूलाई मुखरित हुन खुला छोड्नुभयो दिनुभयो भने एउटा मान्छे विविध विधाहरूमा विविध कर्महरूमा एकैचोटि अभिव्यक्त त हुन्छै हुन्छ जस्तो नि यहाँ आफै समालोचक अनुवादक पनि हुनुहुन्छ र उप प्राध्यापक पनि हुनुहुन्छ यो एउटा बौद्धिक बजारले र एउटा लेखकको स्रष्टाको बजारले बजार भने है मैले त्यो बजार भन्नुको अर्थ चाहिँ मैले नेगेटिभ अर्थ प्रयोग गरे हो बुझ्नुभयो होला त्यसले के भन्छ भने स्रष्टा र द्रष्टा एउटै व्यक्ति समालोचक त द्रष्टा हो नि त अनि सर्जक चाहिँ स्रष्टा हो स्रष्टा र द्रष्टा एउटै व्यक्ति भयो भने त्यहाँ विरोधाभास हुँदैन पक्कै विरोधाभास हुन्छ भन्छ कि तर गलत कुरा तपाईँलाई कस्तो लाग्छ गलत लाग्छ तपाईँ स्रष्टा पनि हो द्रष्टा पनि मलाई गलत लाग्छ किनकि जुन मान्छेले जीवनमा एउटा पनि गीत लेख्ने अभ्यास गरेन र गीत लेख्नुको प्रसव वेदना थाहा छैन त्यसको प्रौद्योगिकी थाहा छैन प्रविधि थाहा छैन परम्परा थाहा छैन भने उसले गीतको समालोचक हुने होइन एउटा नैतिक हैसियत चाहिँ राख्दैन उसले एउटा प्राज्ञिक हैसियत राख्ला अथवा त्यो एउटा टेक्निकल कुरा भयो त्यो एउटा प्राविधिक कुरा हो तर उसले हृदय तह त्यो चिजलाई बुझेर त्यसको आकलन अथवा निर्कल गर्न सक्छ जस्तो मलाई लाग्दैन जस्तो कथा लेखनको पनि त्यही होइन जसले एउटा पनि कथा लेख्ने अभ्यास गरेको छैन गर्न त गर्छन् समालोचना नगरेका होइन तर कथालाई कथा लेखनको प्रसव पनि बुझेको त्यो प्रविधि बुझेको आफै गरेर आएको मान्छेको कथाबोध र जीवनमा एउटा पनि कथा नलेखेको एउटा विशुद्ध समालोचकको कथाबोधमा त निश्चित रूपले फरक हुन्छ एउटा त्यो हृदयबाट बुझेर आउँछ भने एउटाले त्यो प्राज्ञिक अभ्यासहरू जो भएका छन् कसैले बनाइदिएको एउटा प्राविधिक सूत्रहरूको आधारमा हेर्ने हुन्छ नि
नेपाली समालोचना धेरै बिग्रेको भनिन्छ अहिले एकछिनपछि प्रश्न त आउने नै थियो होला त्यसमा एउटा असर्जक व्यक्तित्वहरुको बढी हस्तक्षेप नेपाली चाहिँ समालोचना छ यो चीजलाई चिर्नु पनि जरुरी छ त्यसैले चाहिँ जस्तो मैले कथाको बारेमा समालोचना समीक्षा गरिरहन्छु भने दुईटा कथा मैले पनि लेखेर हेरौँ म असफलै भए भने पनि असफलता के भरौँ हुँदोरहेछ भन्ने ज्ञान हुन्छ नि त मलाई अनि त्यो ज्ञान त म बाँड्छु नि त मेरो राम्रो थालेको छ त्रिभुवन विश्वविद्यालयमा त्यहाँका प्राज्ञिक व्यक्तित्वहरूलाई नै भनौँ एमए पढिरहेका एमफिल पढिरहेका प्राज्ञिक व्यक्तित्वहरू हुन्छ एउटा क्षेत्रका विशेष अङ्ग्रेजी विषयमा विद्यार्थी पढाउनुहुन्छ अनि उनीहरूसँग नियमित सम्पर्कमा पनि हुनुहुन्छ नियमित पढाइ पनि रहनु भएको छ कसरी पढाउनु भएको छ अङ्ग्रेजीका प्राध्यापकहरूले त्यो उहाँहरूले अनुभव गर्नुभयो होला विशेष त नेपाली साहित्यको कुरो गर्दा नेपाली साहित्यका प्राध्यापकहरूले चाहिँ नेपाली भाषाका प्राध्यापकहरूले चाहिँ तपाईँले अघि भने जस्तो एउटा फर्म्याट दिए समालोचनाको अनि त्यही फर्म्याटभित्र रहेर समालोचना गरिरह्यो र त्यहाँ सीमित कुराभन्दा बढी आएन किनभने समालोचना खुल्ला हुन सकेन फर्म्याटभित्र रहेपछि साँचोभित्र रहेपछि खुल्ला हुन सकेन बिल्कुल अहिले तपाईँले त्यो आशय व्यक्त गर्नुभयो के नेपाली प्राध्यापकहरूले अथवा प्राध्यापनबाट प्राध्यापन क्षेत्रबाटै भनौँ न विशेष त्यहाँबाट निर्देशित र नियमित भएर समालोचना चाहिँ फराकिलो हुन नसकेको अथवा यस्ता विवादहरू अथवा यस्ता आलोचनाहरू भएका हुन् त्यस्तो लाग्छ त्यो एउटा कारण हुनसक्छ तपाईँले भनेको कुरा किनकि यो मैले पनि महसुस गरेको र भनेको कुरा हो म के ठान्छु सर भने यसमा हाम्रो विमति हुनसक्ला सहमति हुनसक्ला तर तपाईँले समालोचनाको तपाईँले समालोचना गर्ने भनेको सिर्जनाको हो नि सिर्जनाको समालोचना गर्नुहुन्छ र तपाईँ आशा के गर्नुहुन्छ भने अहिलेको सर्जक आजको समयमा लेखिरहेको मान्छेले तपाईँको समालोचना पढोस् र बुझोस् भन्ने तपाईँ चाहनुहुन्छ तर तपाईँको समालोचनाको फर्मेट तपाईँको भाषा त्यो क्लिष्टता त्यसको शास्त्रीयता धेरै पुरानो छ तपाईँ आजको मान्छेसँग आज तपाईँको समालोचनाले संवाद गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँ सृजनशील हुनु जरुरी छ नि जस्तो आकाङ्क्षाहरू कसरी परिवर्तित भइरहेका छन् जस्तो समालोचनामा पनि ठोस बनाइएका सिद्धान्तहरू पनि त अमानक हुँदै जान्छ नि त समय सँगसँगै हुन तपाईँको भरतमुनिको नाट्यशास्त्रमा कल्पना गरेको त्यही चिज अहिले पनि कायम हुनुपर्छ भन्ने जरुरी छ र तपाईँको छन्दशास्त्रमा तपाईँको पिङ्गलका छन्दहरूको जति भेदहरू गरियो अहिले समयले नयाँ नयाँ छन्द अथवा नयाँ नयाँ कम्बिनेसन्सको पनि कुरा गर्यो नि जस्तो संस्कृतको शास्त्रीय छन्दधारामा नेपालीका लोक छन्दहरूको प्रभेदहरू पनि त मिश्रण हो तपाईँ गजलकै कुरा गर्दाखेरि होइन जस्तो लोक पक्षले अप्नाएका साङ्गीतिक संरचनाहरू पनि त गजलमा प्रविष्ट भए तपाईँ चाहिँ गजलको शास्त्रीय विधानको आधारमा तिनीहरूको चाहिँ तपाईँ समीक्षा गर्नै सक्नुहुन्न त्यो दृष्टिले हेर्दाखेरि त्यो बिल्कुलै मानक देखिन्छ तर आम सर्जकहरूको सत्ताले त्यसलाई स्वीकार गरेको छ भने समालोचकले स्वीकार नगर्दैमा त्यो चाहिँ अस्वीकृत हुने पनि त हुँदैन त्यसैले समालोचकहरूमा दुईवटाकै छ समालोचकहरू समालोचनाको पद्धतिलाई पनि सृजनशील बनाउनु पऱ्यो नयाँ नयाँ मोड अफ समालोचना कसरी लिएर आउने अहिलेको पाठकहरू के चाहन्छ अहिले कस्तो भाषा ग्राह्य छ त्यही पुरानो चाम्रो भाषा अथवा एकदम तत्सम भिरु भाषा क्लिष्ट भाषै चाहिँ ग्राह्य छ कि अहिलेको आम बोलचालको भाषामा समालोचनालाई ल्याउनु जरुरी छ यो त गम्भीर बहसको विषय हो यदि म मेरो समालोचना आजको पुस्ताले आजको पाठकले आजै पढोस् भन्ने चाहन्छु भने मेरो समालोचना सृजनशील पनि हुनुपर्छ प्रगतिशील पनि हुनुपर्छ के मानेमा भन्दा परिवर्तनशील हुने मानेमा त्यसैले त सेट फर्मेटको समालोचना त्यति लोकप्रिय छैन आज यो भनिरहन आइतबार बार्नु पर्दैन जस्तो लाग्छ समालोचना आलोचना हो कि प्रश्न छ सम आलोचना हो होइन त्यो त्यसमा गुणदोषकै चर्चा गरिनुपर्छ त्यो त एउटा सामान्य समालोचनाको सिद्धान्त हो तर एउटा अर्को पनि कुरा छ यसमा एउटा समालोचनाको काम के पनि हो भने त्यो कहिलेकाहीँ सर्जकलाई थाहा हुँदैन उसले लेखिरहेको विधाको परम्परामा कस्ता कस्ता अभ्यासहरू भए यसको जानकारी गराउने पनि समालोचना अथवा समालोचकको काम हो केवल गुणदोष केलाएर बस्ने भनेको त्यो एउटा सामान्य समीक्षाको धर्म भयो र एउटा समालोचकसँग के पनि ल्याकत हुन्छ भने विश्वमा चलिरहेका साहित्यिक रुझान र आन्दोलनहरूको परिप्रेक्ष्यमा अबको साहित्यले कस्तो दिशा लिने अपेक्षा छ अथवा अहिले भएको साहित्य कता जाने सम्भावना छ अभ्यासहरू अथवा प्रयोगहरू कस्ता कस्ता भइरहेका छन् भन्नेको जानकारी दिने ल्याकत पनि एउटा प्रबुद्ध समालोचकले राख्छ त्यसैले गुणदोषको निर्कियहरू हुँदै हो तपाईँले भनेको प्रश्न र त्यसका अतिरिक्त पनि केही हो जो मैले अहिले सम्बोधित गरेँ
अनि यसो हो भने नि यो अत्यन्तै साधारण प्रश्न जस्तो भयो महेश पौडेलका लागि समालोचना आलोचना हो कि प्रशंसा हो यो सामान्य प्रश्न गरेको हो मैले र गम्भीर उत्तर खोजेको हो समालोचना भने त्यही कि आलोचना मात्रै छ अहिलेको बजारमा कि त्यो प्रशंसा मात्र छ यदि समालोचना आलोचना अथवा सबल पक्ष र दुर्बल पक्षको कुनै सृजनाको अथवा कुनै चीजको हैन सृष्टि निर्माण गरेको कुनै चीजको चाहिँ सबल दुर्बल पक्षको समान चाहिँ एउटा प्रकटीकरणको दृष्टि हो भने समालोचनालाई समालोचना नै बनाउन किन सकेन यो धेरै गम्भीर प्रश्नहरु हो केही दृष्टान्त र उदाहरणबाट म सुरु गर्छु यो कुराको जस्तो मेरो आफ्नै पनि र मेरा अग्रजहरूको मेरो समयमा आएको समालोचनाप्रति मलाई तीव्र असन्तुष्टि छ र मलाई मैले आफैले लेखेको तथाकथित समालोचनामाथि सबभन्दा बढी असन्तुष्टि छ यो कुरो मैले सुरु गर्न भने के देखिन्छ भने जस्तो नेपाली कविताको इतिहास भन्यो किताबहरू पल्टाएर हेऱ्यो होइन म एउटा गम्भीर साहित्यको एउटा पाठक हुन खोज्ने मान्छेले त्यहाँ सूचना र त्यो क्रमहरू मान्छेका नामहरू र किताबका नामहरू र प्रकाशन मिति र प्रकाशकको सूची खोजेको हुन्न क्या मैले मैले नेपाली समकालीन नेपाली कविता भनेर किताब किनेर ल्याएँ होइन पहिलो कविता कहिले छापियो भन्ने भन्दै त्यो कविताको सूचीहरू यो समालोचना हो कि सङ्कलन हो तथ्यहरू हो यो मैले बुझ्दिनँ धेरै अधिकांश किताबहरू यस्ता छन् तर समालोचनाले त्यो बेला त्यस्तो कविताको स्वर आउनुको पृष्ठभूमिहरू केलाई भन्नु सक्नुपर्दछ समालोचनाले त्यो बेला तत्समयमा त्यही समयमा नेपालमा त्यस्तो प्रवृत्तिको कविता लेखिरहँदा विश्वमा कविताको स्वरूप के भइरहेको थियो त्यो सँगको एउटा के भन्ने एउटा पृष्ठभूमि पनि आउनु पर्यो अहिले त्यो एउटा तुलनात्मक अध्ययन पनि भनेको भए हुन्थ्यो अर्को एउटा अझै तपाईँलाई पनि हेर्नु होला होइन जस्तो प्रयोगवादी कथा भनिएको हुन्छ होइन समालोचनाका नाममा अनि यसले यस्तो प्रयोग गर्यो उसले यस्तो प्रयोग गर्यो भनेर त्यो प्रयोगको स्वरूपलाई विश्लेषण गरिएको हुन्छ भनौँ न रैखिक कथा लेखिरहँदा अरैखिक आयो होइन अनि पात्रविहीन कथाहरू लेख्यो अकथाहरू लेख्यो प्लोटलेस स्टोरीहरू लेख्यो भनिएको छ स्वरूपको चर्चा हो क्या त्यो विभिन्न स्वरूपका प्रभेदहरू होइन आवरणमा त्यो स्वरूपहरू कसरी परिवर्तित भए त्यसको सिद्धान्त के हो त्यसको दर्शन के हो भनेर कसैले लेखेको मैले पढ्नु भएको छ म त आशा गर्छु नि जस्तो अहिले फिक्सनमा त्यस्तो देखियो नि नेपाली कथा लेखन उपन्यास लेखनमा एउटा विचित्र विचित्रका प्रयोगहरू भए यी प्रयोगहरूको आवश्यकता केले निर्माण गर्यो त्यो आवश्यकता निर्माण गर्नमा समाजको स्वरूप अथवा स्वभाव पनि इन्गेज छ कि छैन त्यो समयको माग हो कि केवल फरक देखिनका लागि एउटा कथाकारले त्यस्ता कथाहरू लेखिरहेको छ यसमा बहसै भएको देख्दिनँ तपाईँलाई म एउटा उदाहरण भन्छु मायावी यथार्थवाद भन्ने एउटा छ मेजिक रियालिजम होइन त्यो मेजिक रियालिजम चाहिँ तपाईँको टर्किस केही लेखकहरू अथवा लेटिन अमेरिकी केही लेखकहरूको अभ्यासबाट यो अगाडि आयो र आज यहाँ पनि मेजिक रियालिजम नेपालमा पनि धेरै लेखिन्छ यहाँ किन लेखिन्छ फरक देखिनका लागि लेखिन्छ भन्नेसम्म त मैले बुझेको छु तर त्यसको दर्शन के हो त्यो आवश्यकता हो कि होइन त्यसले काम गरेको छ कि छैन त्यसको सामाजिक अनुमोदन भएको छ कि छैन मैले यो कुरो बुझेको त्यसले नेपाली भाषा र साहित्यका लागि के योगदान दियो कि दिएन दियो कि दिएन अब के भनिन्छ भने त्यो एउटा मोडल हो त्यो मोडलका धेरै अनुयायीहरू आए यो कुरो ठिक छ तर मलाई के लाग्छ भने कुनै पनि तपाईँको प्रयोगवाद के आवश्यकताले निर्देशित हुनु जरुरी हुन्छ र के आवश्यकताले त्यो कुरालाई निर्देशन गर्छ क्या यसो मतलब लडले प्रयोग भइरहेको छ यो लहरले यो सिको गर्ने क्रममा होइन र यस्तो चाहिँ एउटा यसले सामाजिक अनुमोदन पनि पाएको म देख्दिनँ यद्यपि उनीहरू भन्छन् सामाजिक अनुमोदन किन हुनु पर्यो र यसै अराजक उसै अराजक भन्छन् तर अराजकलाई बुझ्ने जो एउटा यो प्रकारको एउटा दृष्टिकोण छ नि त्यो पनि गलत हो पश्चिमा जति जस्तो एउटा म उदाहरण भन्छु मेरो पाठक श्रोता दर्शक र प्रिय भनिन्द्रजीको लागि पिकासोले नाना चित्रहरू मूर्तिहरू बनाउनु हो होइन अब आलोचना पनि भयो वर्जित पनि भयो सबै कुरो भयो त्यो केवल फरक देखिनका लागि थिएन कि त्यसको एउटा अन्तर्यमा त्यसको एउटा सन्देश के थियो भने तिमीले लुगा लगाएका तिमीले साज सज्जामा छोपेका
तिमीले एकदम श्रृंगार गरेका तिम्रा मान्यता र दर्शन भन्दा सुन्दर त बरु यो नग्नता छ त्यसले जो चीजलाई छोपेको छ नि आवरणमा त्यो त्यो यति कुरूप छ कि सबभन्दा कुरूप भनेको मान्छेको त नग्नता पनि त्यो भन्दा धेरै सुन्दर छ कत्रो ठूलो सन्देश थियो दर्शन यसमा कति ठूलो सन्देश थियो तपाई त्यो बेलामा तपाई विश्वयुद्ध सकिसकेपछि सेमेल बेकेटहरूले एउटा शून्यवादी साहित्य सुरु गरे विसङ्गतिवादी भन्नु उनीहरूले नाटक लेख्दाखेरि एउटा नाटक एउटा पात्र छ अर्को पात्र छ पर्खिरहेका छन् कोही आउँछ कि भनेर पर्खेका कसलाई पर्खेका भन्दा गोडो भन्ने एउटा मान्छे आउँछ भनेर पर्खेको अनि त्यसलाई चिन्छौ अह चिन्दैनौ आउँछु भनेको छ त्यो पनि छैन किन पर्खेका त पर्खेका आज दिनभरि पर्खिन्छन् घर गए फेरि भोलि आउँछन् किन आएका त भन्दा हिजो आएन आज त आउँछ कि भनेर पर्खेको यति सामान्य कुराले कति ठुलो सन्देश दिएको छ भने हामी किन बाँचिरहेका छौँ भोलि त केही होला कि आशावाद भरे त केही होला कि र भरे हुने चाहिँ के हो त त्यो भन्दा हामीलाई थाहा छैन त्यो थाहा छैन नि त होइन त्यो एउटा त्यो नाटकमा आएको त्यो एउटा विशिष्ट प्रयोगशीलताको धेरै ठुलो दार्शनिक अर्थ थियो र समयले निर्देशित गरेको थियो त्यो विश्वयुद्ध पछाडिको अनिश्चिततालाई त्यो एउटा एक घन्टाको नाटकले पुरै क्याप्चर गरेको थियो आज हाम्रा प्रयोगवादी साहित्यहरूले कतिको क्याप्चर गरेका छन् मैले प्रयोगवादी साहित्यको विरोध गरेको होइन तर मैले त्यसको सैद्धान्तिक जग खोजेको हो कि एउटा समालोचनाले यो दिनुपर्छ नि हाम्रा समालोचनाहरू केवल आवरणमा अल्झेका छन् यो कुरा समालोचनाको कुरोमा फेरि आउँला तपाईँको सृजनशीलतामा छ कविता लेख्नुहुन्छ छोटा छोटा टङ्क उपेति र केही साहित्यकारहरू हुनुहुन्छ जस्तो छोटा कवितामा कलम चलाउनुहुन्छ त्यसमा तपाईँ पछिल्लो समय छोटा कवितामा कलम चलाउनुहुन्छ अनि कवितामा दर्शन खोज्नुहुन्छ तपाईँ शिल्प खोज्नुहुन्न तपाईँ आफै समालोचक मैले समालोचना गर्ने लेखेको हुन्छु तपाईँ शिल्पभन्दा बढी दर्शन खोज्नुहुन्छ कवितामा किन शिल्प चाहिँ होइन र कविता बिल्कुल हो मैले जस्तो शिल्प खोज्नुहुन्न भन्ने पनि त्यो तपाईँको एउटा मूल्याङ्कन हो होइन मेरो दृष्टिमा तपाईँको दृष्टिमा तर त्यो कुरो पनि होइन जस्तो छोटा कवितामा पनि सपाट भनाइहरू छैनन् यी छोटा भनिएका जो कविताहरू छन् नि तिनीहरूमा पनि एउटा आलङ्कारिकता छ तिनीहरूमा पनि वक्रोक्ति छ त्यसमा पनि बिम्बहरू छन् त्यसमा पनि प्रतीकहरू छन् त्यसमा पनि एउटा ध्वनि विन्यास छ भने शिल्प यही त हो नि शिल्प भनेको तिनीहरूको व्यवस्थित प्रस्तुति चाहिँ होला शिल्प व्यवस्थित प्रस्तुति छ मैले टेक्स्चरको अब यो टेक्स्चर यसको टेक्स्चर मैले बुझेँ तपाईँको त्यसको एउटा के भन्ने एउटा रूपविन्यास कविताको रूपविन्यासमा त्यति धेरै तपाईँ पढ्न नजानेको पनि त एउटा कुरामा तपाईँलाई भन्छु होइन जस्तो हामीले फिलोसफीलाई रिभाइज पनि गर्नु जरुरी छ अत्यन्तै सुन्दर बुनोटमा आएका लामो कविताको पनि एउटा पाठकले स्मरण गर्ने भनेको त्यही दुई तिनवटा लाइन हो जसमा त्यसको सेन्टरमा टिकेको हुन्छ अनि त्यति धेरै लामो तपाईँको त्यो आवरणलाई एकदमै सुन्दर बनाएर लगेर पनि त्यसको त्यो प्राण तत्त्व मरेको छ अथवा प्राणहीन कविता छ भने आखिर त्यो आवरणको त के काम छ तपाईँ एउटा मुर्दालाई तपाईँले सुन चाँदी हिरा मोती माणिक माणिक्य लगाएर राखिदिनु भयो तर त्यसमा प्राण छैन त्यो मान्छे उठेर आमा भन्दैन साथी भन्दैन भने अर्थ छैन त्यसैले यी दर्शनका कविताहरूको दार्शनिक प्रस्तुतिकरण आफैमा एउटा सौन्दर्य हो तपाईँ बिल्कुल होइन चाहिँ बिसौँ पाना लेखेर पनि प्रस्तुत गर्न नसकेको चिजलाई कहिलेकाहीँ कविहरूले दुई लाइनमा भनौँ न त्यसमा एउटा चाहिँ तपाईँको इकोनोमी अफ वर्ड वर्ड भन्छु म एउटा सहित अत्यन्तै थोरै अक्षरहरूमा धेरै तपाईँको चाहिँ एड्जेक्टिभ्सहरू तपाईँको विशेषणहरू प्रयोग नगरिकन धेरै उपकरणहरूमा नअल्झाइकन गर्नलाई गर्न सक्यो भने मलाई लाग्छ यो कुरालाई पनि एउटा छुट्टै यो एउटा सौन्दर्य शिल्प हो भनेर स्वीकार गर्नुपर्छ कि जस्तो लाग्छ त्यो त निश्चित हो यहाँको कवितामा दर्शनको बृहत् र गहिराई एउटा कुरा म भन्छु है दृष्टता तपाईँले रोकेँ एउटा परीक्षणको रूपमा यी कविताहरू मैले लिएर आएँ होइन तपाईँले अघि पकड गरेको संशय मेरो पनि दिमागमा थियो कि अब हामी लामा लामा सुन्दर कविता पढ्दै आएको यो बिरादरी हो नि त पुस्ता कण्ठै पारेर आएको पुस्ता हो नि त अब यस्ता सोझो भन्छ भनेर टक्क रोकिन्छ अगाडि पछाडि पृष्ठभूमि पनि छैन महेश पौडेलको कवितामा केवल काँडो छ काँडोले घोट्नुपर्छ त्यस्तो छैन होइन केही छैन भने मलाई पनि त्यो संशय नभएको होइन किनकि म आफै अलिकति समालोचना गर्ने मान्छे सुन्छु नि त
सुन्ने त मेरो बानी छ नि हैन तर मैले एउटा कुरा चाहिँ के पाए भने यी 108 वटा छोटा कविता जो शून्य प्रभुको साक्षीमा गए यी मेरा धेरै पाठकहरूलाई कण्ठ भयो म हिँडिरहँदाखेरि मलाई कसैले शिव कविता सुनाउँछ कसैले फूल सुनाउँछ बुद्ध रमा सुनाउँछ कण्ठै छन् भने एउटा यी कविताहरूको पनि ग्राह्यता त छ हैन तपाई 108 वटा कविता लिएर तपाई आउनुभयो र तपाईको पाठकले तपाईलाई त्यसको आधा अवधि कविता कण्ठै सुनाउँछ भन्ने मलाई लाग्छ त्यो एउटा कविको प्राप्ति हो त्यो बारेमा अलिकति जोखिम तपाईले भनेको छ त्यो जोखिम पनि मोल्दै र अलिकति यो लहर लाई पनि अगाडि चाहिँ यसलाई एउटा सन्तुलन गरेर लादाखेरि किनकि नयाँ कविता हुन्छ जस्तो लाग्छ हाम्रा श्रोता दर्शकहरूसँग पनि अन्तर्क्रिया गर्दै जाउँ यहाँसँग छदै छ मैले यो प्रश्न किन सोधिराखेको थिएँ भने मसपडल आफै समालोचक लेखक मैले भनिहालेँ अनुवाद समालोचक स्वीकार्य हुनका लागि समालोचक चाहिँ एउटा वास्तविक समालोचक बन्नका लागि समीक्षक मात्रै नभएर अथवा आलोचक र प्रशंसक मात्रै नभएर समालोचक हुनलाई के गुण चाहिँदो रहेछ भनेर हामीले बुझ्नका लागि पनि मैले यो प्रश्न गरेको थिएँ र यो पनि नियोजित प्रश्न थियो यो महेश पौड्यालले आफ्ना गल्ती कमजोरी स्वीकार्छ कि स्वीकार्दैन स्वीकार्दैन भने ऊ समालोचक हुन सक्दैन भन्ने मेरो धारणा थियो तर महेश पौड्यालले त्यसलाई हामीलाई सिकायो कि आफ्ना पनि कमजोरी छन् ती कमजोरीहरू स्वीकार्दै अगाडि बढ्न सकिन्छ हाम्रो समालोचकहरूमा त्यसै मलाई म के ठान्छु भने त्यस्तो समालोचक हुनुको गुण के होला भन्दा अहिले मेरो अन्तर्वार्ता धर्मेन्द्र बजाले लिँदै हुनुहुन्छ होइन मैले लेखेको पनि छु उहाँकै कार्यक्रममा उहाँकै प्रशंसाले कसरी लिने हो तर समालोचकहरूमा हुनुपर्ने एउटा गुण के भने जो धर्मेन्द्र बजामा छ मैले मेरो एउटा किताबमा त्यो उल्लेख पनि गरेको छु मैले प्राप्त गरेको छु त्यो किताब फेसिङ द लिटल भोल्केनो यो उदय अधिकारीले लिनुभएको यहाँ छ यो भर्खरै मेरो आएको पुस्तक हो यो चाहिँ अन्तर्वार्ता हो यो त्यसमा एउटा सन्दर्भमा मैले धर्मेन्द्र ओझाबाट म यो कुरामा प्रभावित छु कि आफ्नै आलोचना निर्मम गर्ने साहस ल्याकत र सामर्थ्य एउटा समालोचकमा हुनुपर्छ एउटा कुरो दोस्रो कुरा एउटा समालोचक चाहिँ कसैले विरोध गर्छ होइन जस्तो समालोचना मानिसहरूको एउटा एउटा स्वाभाविक लोभ के हुन्छ भने सबैको प्रशंसै होस् तर लेख्दा लेख्दै चुप्छ नि त कुराहरू होइन लेख्दा लेख्दै चुप्छ एउटा लहरमा लेखिन्छ कहिलेकाहीँ समयको अभाव हुन्छ कहिलेकाहीँ प्रेसको अथवा पब्लिकेसनको त्यो खालको एउटा दबाब पनि हुन्छ र त्यो उचित गोडमेल त्यसको हुँदैन र त्यो बजारमा जान्छ एउटा समालोचकले दिएको भने त्यो भन्छ आलोचना मैले गर्दा कोही साथी रिसाउँछ कि भन्ने चिजबाट एउटा आलोचक मुक्त हुनु जरुरी छ यति हो दुराशय राखेर भन्नु हुँदैन दुराशय नराखिकन भनेको कुरामा कोही चिन्तित हुन्छ दुःखी हुन्छ भने त्यो ग्लानी चाहिँ लिने किताको मान्छे चाहिँ म चाहिँ होइन म त ग्लानी लिन्न मैले देखेको कुरा हृदयले ब्रह्मले भन्ने हो नियोजित तरिकाले भन्ने होइन त्यसमा कुनै पोलिटिक्स घुसाउनु हुँदैन होइन ब्रह्मले देखेको कुरो त्यस्तै भाषामा भन्न सक्दैन त तेस्रो कुरा एउटा समालोचना समालोचकको विश्वसनीयताका लागि एउटा समालोचक लोभहरूबाट पापहरूबाट माला दोसल्ला खाँदा प्रतिको आग्रहबाट होइन पत्रम पुष्पमहरूको आग्रहबाट मैले उसले उसले काम गरेको पारिश्रमिक पाउनुहुन्न भनेको होइन मैले तर प्रशंसा गरिदिए बापत हुन्छ नि त्यो बापत बापत पछाडिका ती लोभ र पापहरूबाट सर्वथा मुक्त हुनु जरुरी छ एउटा समालोचक भनेको ऋषि मन भएको मान्छे हामी युवा समालोचक अनुवादक सर्जक उप प्राध्यापक महेश पौड्यालसँग अन्तर्गतमा छौँ महेश पौड्यालको व्यक्तित्वका बारेमा 100 पेजको पुस्तक तयार हुन्छ होला अहिले तत्कालै त्यतातिर नजाउँ सामान्य परिचय मैले भनिहालेँ यति भन्दै खुल्छ उहाँ राम्रो सर्जक हो अनुवादक हो समालोचक हो उप प्राध्यापक हो र प्राज्ञिक व्यक्तित्व हो र विशेष गरी युवाहरूको उत्प्रेरक पनि हो धेरै मान्छेहरूले भन्छन् जो तपाईँले चिन्छन् महेश पौड्याल भनेको अत्यन्तै रुख हो खर हो र पक्षपातपूर्ण रहँदैन समालोचक
राम्रो भनेछन्। समालोचनामा तपाईं प्रवेश गर्नुहुन्छ तपाईं भने तपाईंले देखेको कुरो भन्नुपर्ने हुन्छ। त्यसको एउटा भाषा शैली हुन्छ, त्यसको पनि एउटा टेक्स्चर हुन्छ नि त, देखेको कुरो हैन कमजोरीको कुरा निर्कल भन्ने कला हो, भन्ने कला हुन्छ। र चाहिँ धेरै प्रशंसाको खेती खेतीपाती हुने समयमा अथवा ठाउँमा एउटा चाहिँ जे देखो त्यही भन्ने एउटा समालोचक अथवा समीक्षकलाई रुखो खरो र पक्षतापूर्ण भनिनु सठिक हो क्या त्यो कुराहरू। त्यो बारेमा मलाई खुसी पनि लागेको छ कि मैले आलोचना गरेकोलाई कसैले आरती अथवा गीत सम्झेको भए क्या मिठो बोल्नु हुँदो रहेछ एकदम भनेको भए चाहिँ मेरो आलोचना समालोचना फेल भएको चाहिँ निर्गल हुन्थ्यो। तर कमसेकम यो रुखो छ खरो छ भन्नेले के भयो भने उहाँहरूले भनेर मलाई केही हुँदैन पहिलो कुरो। दोस्रो, महेश पौडेल जस्ता रुखा खरा ठिस मान्छे पनि छन् नि त समयमा भने उनीहरूले लेख्दाखेरि उनीहरूको दिमागमा हाम्रा चाहिँ यी चाहिँ अनुहार यी ग्रुप अनुहारहरू आइरहन्छ क्या, यसको ध्वनि प्रतिध्वनि हामीले बोलेको कर्कस आवाज उनीहरूको दिमागमा गुजिरहन्छ र उनीहरूले दसौँचोटि आफ्नो सिर्जनाले परिमार्जन गर्छन्, पुनर्लेखन गर्छन्, सच्याउँछन्, त्रुटिरहित बनाउने कोसिस गर्छन्। यो महेश पौडेल भन्ने एउटा निमित्त एउटा व्यक्तित्वले गाली खाएर केही हुँदैन, हजारौँ गाली खान म तयार छु तर यो गालीको एउटा फाइदा के हुनु पर्यो भने बजारमा जो चिज प्रवेश गर्छ साहित्यको नाममा त्यो सुन्दर चिज प्रवेश गर्छ। देख्दामा के फाइदा तपाईँलाई त्यो? जस्तो महेश पौडेलले घनेन्द्र ओझालाई चाहिँ आलोचना गर्यो, उसका कमी कमजोरीहरू तथा नाम देखाइदियो, खुलेर देखाइदियो होइन भने घनेन्द्र ओझा सकिन्छ, महेश पौडेललाई के हुन्छ? यो बेकारमा गाली खाएकै होइन, बेकारमै होइन गाली खाएको, बेकारमा गाली चाहिँ हिँड्दा हिँड्दै कसैले गाली गर्यो भने त्यो बेकारमा हुन्छ। काम गरेको छ नि त, तपाईँको सृजनाको कमजोरी जो तपाईँले आफै देख्नु भएको छैन त्यो देखाइदिन सक्नु भनेको एउटा सामान्य कुरा हो। जो सर्जक आफैले देखेको छैन उसको दृष्टिक्षेपभन्दा पनि तीव्र, ऊभन्दा पनि माथि, ऊभन्दा पनि गहिराईमा पुगेर कसैले चाहिँ कमजोरी देखाइदिएको छ भने त्यो बेकारमा होइन। पहिलो कुरो त्यो बेकारमा हुँदै होइन, त्यसको लागि चिन्तन, मनन, अध्ययन, समय, स्वास्थ्य होइन एउटा तत्परता लगानी गरेको छ एउटा एउटा चाहिँ समालोचकले। दोस्रो कुरो, घनेन्द्र ओझा मानौँ न एउटा निमित्त, घनेन्द्र ओझा भन्ने सर्जकको आलोचना अथवा प्रशंसा गरेर घनेन्द्रैबाट रिटर्न खोज्ने नै भन्ने समालोचकले रिटर्न कहाँबाट खोज्ने भन्दा घनेन्द्र ओझामा केही सम्भावना देखेपछि हो मैले कलम चलाउने, बिल्कुलै सम्भावना देखेको छैन भने मैले कलम पनि चलाउँदिनँ। र सम्भावना देखेको मान्छेमा कलम चलाउनु भनेको के हो भने पहिलो किताबमा कमजोर भयो र त्यसमाथि निर्मम आलोचना गरियो भने त्यो दोस्रो किताब सोचिन्छ, त्यो दोस्रो किताब मैले पढौँला नपढौँला मेरो सन्तान सन्ततिले पढ्छन्, मेरा विद्यार्थीले पढ्छन्, यो देशका सन्तानले पढ्छन्, भोलिका नागरिकले पढ्छन्। त्यो भोलिका नागरिकलाई दृष्टि दिने काम पनि त दर्शक हो, एउटा स्रष्टाको हो, एउटा सर्जकको हो। र यसरी भनौँ न दृष्टिमा, शैलीमा, भाषामा परिमार्जन हुँदै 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 आएका सिर्जनाहरू पढाउन पाइयो भने मलाई लाग्छ यो देशको मस्तिष्क उठ्छ। त्योभन्दा ठुलो एउटा योगदान के हुन्छ एउटा मान्छे? त्यसैले के फाइदा भन्ने कुरा आजको आज तत्काल 2 रुपियाँ लगानी गरेर 4 रुपियाँ खोज्ने उपक्रम समालोचना होइन, हामीले धेरै लामो सोचेर यो काम गर्दा मान्छे सिर्जना भनेको चाहिँ आफ्ना लागि रहेछ, सर्जकका लागि। समालोचना भनेको चाहिँ त्यो समालोचकका लागि हुँदै होइन, सिर्जना पनि आफ्नै लागि होइन, किनकि आफ्नै लागि हो भने तपाईँले लेखेर सिराइने पनि राखे भयो, बेलुका बेलुका वाचन गरेको आफ्नै लागि त मजा आउँछ नि। तपाईँले गजल लेख्नुहुन्छ होइन, कविता लेख्नुहुन्छ, लेख्ने सिराइने पनि राख्ने, डायरीमा लेखेर राख्ने बेला बेला होइन, आफ्नै लागि त्यो पनि होइन। तर आफ्ना निजी अनुभूतिहरूमा वैश्विकता केही न केही आएको हुन्छ, मैले केही अनुभव गरेको हुन्छ, त्यो मेरो पर्सनल स्टोरी हो। तर मेरो पर्सनल स्टोरीमा मेरो समाजलाई, मेरो बिरादरीलाई, यो समयलाई, यो संसारलाई, देशलाई काम लाग्ने केही न केही चिज आएको हुन्छ। र एउटा सर्जकले के सोच्छ भने यो साझा गर्नुपर्छ, मेरो निजी अनुभवबाट समाजले पनि सिक्न सक्छ, देशले। र सिर्जना पनि एक्लै आफ्नो लागि होइन, समालोचना पनि आफ्नो लागि। सर्जकहरू त के भन्छन् भने नि हुन त त्यो प्रशंसा गरिदियोस् भन्ने अघि कुरो आयो, प्रशंसा गरिदियोस् जसले पनि आफ्नो आफ्नो सिर्जनाको आफ्नो कर्मको भन्ने हुन्छ स्वाभाविक मानिसलाई। जब समालोचक एउटा महेश पौडेल जस्तो समालोचकमा त्यो सिर्जना पुग्छ नि अथवा त्यो कर्म पुग्छ सर्जकको, अनि ऊ रुष्ट भन्छ र के भन्छ, समालोचक सर्जकभन्दा धेरै तल छ,
सर्जकले सृजना गरिदिएको कुरालाई उल्टाई पटाई राम्रो नराम्रो भन्दिने मात्रै हो. मूर्ति बनाउन त्यो कालीबाडलाई गाह्रो छ, तर हेर्ने मान्छेलाई त्यो मूर्तिको यहाँ बिग्रियो, यो बिग्रियो, यहाँ बिग्रियो, यहाँ यस्तो बनाएको हुन्थ्यो, यहाँको यहाँ बनाएको हुन्थ्यो भन्न सजिलो छ. होइन, अनि सर्जक समालोचकप्रति अत्यन्तै रुष्ट हुन्छ. के समालोचकहरू सर्जक भन्दा धेरै तल छन्? सर्जकहरूले समालोचकलाई बचाइदिएको छ? एउटा कुरा म के मान्छु भने सर्जक सबभन्दा माथि हो, त्यो कुरामा विवादै गर्नु जरुरी नै छैन. तर सर्जकले सिर्जना गरिदिएर त्यो सिर्जनाको काम पूर्ण हुँदैन. त्यो सिर्जनालाई इतिहासको क्रममा घानेर स्थापना गर्ने, त्यसको उचाइ र उदात्तता लोकलाई सर्जक आफैले बताउँदैन, उसले त लेखिदिन्छ, छोडिदिन्छ, जान्छ नि. जस्तो कतिपय लेखकहरूलाई हामीले उनीहरूको मृत्यु पछाडि चिन्यौँ, जस्तो एमएलए डिकिन्सनलाई हामीले उनी गइसकेपछि चिनेको हो, भानुभक्तलाई होइन, भानुभक्तलाई गइसकेपछि चिनेको हो. अब पश्चिमा पूर्वमा त्यस्तो धेरै उदाहरणहरू छन् भने त्यो समालोचना कर्म तिनीहरूमा त्यो दृष्टिक्षेप गर्ने कर्म थिएन भने हामी चिन्थ्यौँ त, चिन्दैनथ्यौँ नि. एउटा कुरो. दोस्रो कुरा, एउटा सर्जक आफैले जस्तो घनेन्द्र ओझाले कविता लेख्नुहुन्छ, उहाँले आफ्नै त्यो कविताको इतिहास लेख्नुहुन्न, र त्यो इतिहासको क्रममा घनेन्द्र ओझा कहाँनिर स्थापित हुन्छ भन्ने कुरातिर उहाँको ध्यानै हुँदैन. त्यो एउटा समालोचकले गरेको हुन्छ. तपाईँहरूको सिर्जना लोकप्रिय हुने एउटा चाहिँ माध्यम पाठ्यक्रम पनि हो. स्कुलका बच्चाहरूले पढ्छन्, कलेजका बच्चाहरूले पढ्छन्, विश्वविद्यालयमा पुग्छ, त्योमाथि अनुसन्धान हुन्छ, थेसिसहरू लेखिन्छ, होइन, परीक्षा हुन्छ. र हामीले धेरै चिनेका लक्ष्मीप्रसाद देवकोटा, माधवप्रसाद घिमिरे, रमेश विकल हामीले पाठ्यक्रममा स्कुलमा पढेर चिनेको हो नि. पारिजात स्वतन्त्र अध्ययन भनेको त हामीले धेरै पछि गरेको हो नि. तर हामीलाई पहिल्यैदेखि चिनाउँदै लगेको त पाठ्यक्रम निर्माताले हो नि त. त्यो पाठ्यक्रम निर्माता अधिकांश मान्छेहरू समालोचनाबाट इन्फोर्म मान्छे हो नि त. अनि सर्जकले आफ्नो मात्रै लेख्छ, समालोचकले दुईवटा सर्जकहरूको तुलनात्मक अध्ययन पनि गरिदिन्छ. जस्तो लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामी भनेर थाक्दैनौँ नि कि लक्ष्मीप्रसाद देवकोटा चाहिँ प्रसाद पन्त्र निराला एकै ठाउँ राख्दाखेरि जो योग हुन्छ त्यत्तिकै थिए. कुनै समालोचकले गरेको कुरा हो नि त भने त्यसले एउटा सर्जकलाई जीवनकालमा अथवा जीवनपछि कत्रो न्याय गरेको छ. र समालोचकहरू थिएनन् भने नि सृजनाको दिशा नै निरूपण हुने थिएन कि, त्यसको अभिलेख बन्ने थिएन, त्यसको इतिहास बन्ने थिएन, त्यो चिज पाठ्यक्रममा जाने थिएन, त्यसको मृत्यु पर्यन्त विवेचना हुने थिएन. समालोचकहरूले गइसकेका मान्छेहरूको सिर्जनालाई पनि समय समयमा चर्चामा ल्याइरहन्छन् जीवन्त त ल्याइदिन्छन् है. मैले कहिले पनि दावी गरिनँ सर्जकभन्दा माथि छ समालोचक, यो मैले भनिनँ. सिर्जना सबभन्दा माथि हुँदै हो, तर त्यसपछि समालोचना पनि निकृष्ट कार्य होइन कि. यसरी कि सिर्जनालाई फैलाउनका लागि, त्यसलाई सिर्जनालाई चाहिँ एउटा प्रोत्साहन गर्नका लागि, सिर्जनाको परिचय दिनका लागि समालोचक आवश्यक छ. एउटा आमाले एउटा बच्चा जन्माउँछन् सिर्जना होइन, त्यो बच्चालाई आफ्नै सुरमा छोडिदिएर त्यो मान्छे सफल व्यक्तित्व बन्छ भन्ने हुँदैन नि त. एउटा बच्चालाई उसको जीवन निर्माण गर्ने क्रममा कति धेरै मान्छेहरूले सहयोग गरेका हुन्छन्, परिवार हुन्छ होइन, उसका चाहिँ दाजुभाइ दिदीबहिनी हुन्छन्, पछि गुरुहरू हुन्छन्, साथीसङ्गी हुन्छन्, जसले बाटो देखाउँदै देखाउँदै लान्छन् र एउटा मान्छे एउटा पूर्ण व्यक्तित्व भयो. उसको व्यक्तित्वलाई परिचित गराउने काम चाहिँ समालोचकले गर्छ. सही कुरा. त्यो एउटा उदाहरणमा भन्छु, मैले अघिको फेसिङ द लिटिल भोल्केनोमा यहाँनिर मैले उल्लेख गरेको छु र मेरा लेखनहरूमा पनि भन्छु. तपाईँको कलाको एउटा उदय पुनरुत्थान अथवा उदयको पुनरुदयको एउटा एउटा दौर चलेको थियो युरोपमा होइन, जसलाई रिनासा पनि भनियो. रिनासा पिरियड भयो यो करिब करिब 14 शताब्दीदेखि 16-17. यो बेलामा लेखिएका नाटकहरू, यो बेलामा बनाइएका चित्रकलाहरू नि अहिले पनि संसारका मानक नाटक, मानक चित्रकला हुन्. त्यसको एउटा कारण के रहेछ भने त्यो बेलामा सर्जकहरू त त्यस्ता थिए नै होइन, आलोचकहरू पनि त्यस्तै थिए. यस्ता आलोचकहरू कि अलिकति तपाईँले त्रुटि गर्नुभयो भने यसरी बज्रिने कि, त्यो निर्ममता त्यो बेलाको समालोचनामा थियो. त्यसले के गर्थ्यो भन्दा सर्जकहरूलाई यति सचेत बनाइदियो कि उनीहरूले चुक गरेनन्, भुल गरेनन्. र आज पनि लियोनार्डो दा विन्ची, बोटिसेली, माइकल एन्जेलो भनेर हामी नथाक्नुको कारण त्यो एउटा कलाको उदाहरण थियो त्यो बेला.
अब अचेल हामी अलिकति आग्रह पूर्वाग्रह साथीभाइ हाई हेलो चिनजान डर लो त्रास को बीचमा समालोचना गर्दाखेरि हामी धेरै संकुचित भएका छौ यो कुरा मान्नुको विकल्प पनि छ अनि अनुवादकारितामा जुन कुरा या अनुवाद गर्नुहुन्छ अंग्रेजी नेपाली पनि गर्नुहुन्छ नेपाली अंग्रेजी पनि गर्नुहुन्छ दुईटैमा उतिकै सशक्त हुनुहुन्छ म स्पोडियललाई लेखन समालोचना सके अनुवादमा पनि जागर छ यो जागर कसरी आयो अनुवाद सुरुमा यो जागर मलाई मेरो सजिलो कारण त होइन लेखे मलाई यो मेरो गरिबीले दिएको जागर हो सुरुमा तपाईहरुलाई थाहा छ नेपालमा एउटा मास्टरको एउटा टीचरको इन्कम कति हुन्छ तपाईहरु पत्रकार होस् सुराकी गरिरहनु हुन्छ र मेरो व्यक्तिगत जीवनमा धेरै अप्ठ्याराहरु आए धेरै पीडाहरु आए र त्यो भएर अर्थव्यवस्थासँग जोडियो म स्वभावले अथवा मेरो रहरले अनुवादक पनि होइन यो कुरा पनि म प्रष्ट हुन्छु र धेरै आर्थिक समस्याहरु आवश्यकताहरुले मलाई जेबाट पैसा आउँछ त्यही गर्नुपर्छ तर त्यो नैतिक कार्य चाहिँ होस् या फेरि अनैतिक कार्य चाहिँ नहोस् भन्ने कुरा निर्देशित गरेपछि मसँग अलिअलि के थियो त अलिअलि अङ्ग्रेजी भाषाको ज्ञान थोरथोरै किनकि मैले त्यही पढेको हो र मैले सुरु सुरुमा नेपाली कृतिहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर दुई चार पैसा कमाउन त्यो उपक्रम गरेको हो मैले जीविकोपार्जनको लागि गरेको हो र म त्यो कुरालाई धन्यवाद पनि दिन्छु कि बिचमा धेरै ठुला व्यवधानहरू र आर्थिक सङ्कटहरूबाट मलाई निकालेको मेरो सिर्जनाले होइन सिर्जनाको बिक्री बट्टोले होइन ल मेरो अनुवाद मैले गरे बापत दुई हजार पैसा जो मैले सङ्कलन गरेँ त्यसले मेरो घर चलाएको हो मेरो मेडिकल इमर्जेन्सीहरूलाई त्यसले सहयोग गरेको हो र महेश पौडेलले गरेको अनुवादको 100% 90% जति को भोलि नाम पनि नआउला कसैले सम्झिन पनि नसम्झेला त मैले मेरो आफ्नै बायोडाटामा पनि लेखौँला कि नलेखौँला त्यो मेरो शङ्का छ तर यो गर्ने क्रममा अनुवादकको रूपमा त चिनायो र चिनिसकेपछि त मैले केही मानक कृतिहरू पनि त अनुवाद गर्ने मौका त पाएँ नि त र मलाई मेरो दर्शकहरूले मलाई ती केही मानक कृतिहरूमा मेरो अनुवादकारिता अथवा मेरो अनुवाद कला खोज्नु होला र त्यसको नेपाली साहित्यमा बृहत्तर नेपाली साहित्यमा केही उपाध्यता छ भने मलाई त्यहाँ खोज्नु होला र मैले गरे जति सबै चिज गतिला छन् मैले भनिनँ किनकि नेपालमा एउटा विडम्बना के पनि छ भने जो एकदमै राम्रो सर्जक छ उसँग पैसा नहुन सक्छ जो सामान्य सर्जक छ र धेरै ठुलो पैसा छ अनुवादकलाई पनि दिन सक्छ प्रकाशित पनि गर्न सक्छ त्यस्ता पनि मैले गरेँ अब त्यो चाहिँ साहित्यको गुणवत्ताका लागि अथवा साहित्यमा योगदान गरेको होइन त्यो मैले घर चलाएको जीविकोपार्जन गरेको छ अब अघि तपाईँले जस्तै भन्नुभयो जस्तो मलाई खुसी लागेका केही मेरा मानक अनुवादहरू पनि छन् होइन जस्तो कृष्ण धरवशीको राधा मैले अनुवाद गरेको छु गोपाल पराजुली जो आफै मदन पुरस्कार विजेता उहाँका केही काव्यहरू मैले अनुवाद गरेको छु उहाँको एकदम उच्च स्तरको काव्य हो होइन हामीले खोजेर पढ्न सक्छौँ मैले मेरो अनुवादमा डान्सिङ सोल अफ माउन्ट एभरेस्ट जो मानक नेपाली कविताहरूको अङ्ग्रेजीमा मलाई लाग्छ सबभन्दा ठुलो ग्रन्थ त्यो हो जसमा तपाईँको 150 बढी कविहरूका करिब करिब 350 बढी कविताहरू अनुदित छन् गोपाल प्रसाद रिमालदेखि श्रवण मुखारमसम्म त्यो धेरै ठुलो त्यो सम्झिँदा पनि हुन्छ त्यो योगदान महेश पौडेलको एउटा चाहिँ 25 मानक नेपाली कथाको मैले सङ्कलन अनुवाद गरेको छु त्यसलाई खेमलाल हरिकला प्रतिष्ठान जो जीवालामी छानेको नेतृत्वमा छ त्यसले छापेको हो यस्तै 20 नेपाली मानक कथाकारहरूको कथा अनुवाद गरेको छु सिल्भर क्यास्केट्स जसलाई बुक हिलले छापेको छ र त्यसलाई अनेसासले संयोजन गरेको हो मैले बाहिरको जस्तो बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमान उहाँको मैले एउटा किताब आधार एउटा पुरै मैले अनुवाद गरेको छु जस्तो उहाँको अधुरा संस्मरणहरू त्यसको म एउटा आधार त्यसको आधा भाग मैले अनुवाद गरेको हो भने त्यो एउटा विश्वमा चर्चित किताब हो अक्सफोर्ड युनिभर्सिटीले त्यसको अङ्ग्रेजी छापेको हो भने उहाँकै कारागारका संस्मरणहरूको अर्को एउटा छ जेल डायरी बङ्गबन्धुको जेल डायरी त्यो मैले एकल अनुवाद गरेको हुँ त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको हो र अझै अरू पनि छन् जस्तो भीष्म उप्रेतीको पाइला पाइला एउटा राम्रो उपन्यास हो र यस्ता अरू छन्
जसमा मलाई अनुवादकको रूपमा खोजिन सक्छ बिबीकै बिबीको डायरी एउटा त प्रकाशित भइसक्यो अरु दुईटा डायरी लाइनमा छ भने एस्ता केही सम्झना लायक केही आए बीचमा हैन र इनरमा मैले पनि आफूले त्यही खोज्छु हैन अनि मेरो पाठकहरूले पनि त्यही खोज्नु पर्छ र मैले एउटा मेटाफर यो किताबमा पनि छ म अनुवादक हुँ भनेर हिँड्नुको अर्थ चाहिँ मैले आफूलाई कपाल काट्ने नाई नाउ हजाम बनाएको हुँ र म हजाम कपाल काट्ने दोकान खोलेर बसेको छु भने म कहाँ जो आउँछ उसको कपाल काट्छु मैले कहिलो रहेछ तपाईँको काट्दिनँ तपाईँको खुम्री परेको काट्दिनँ तपाईँको सेतो रहेछ काट्दिनँ यस्तो म भन्दिनँ भनौँ न मसँग समय छ र मलाई पैसा दिन्छन् भने त मैले जसको पनि अनुवाद गर्छु तर जब मैले मेरो हृदयबाट निर्देशित चिज मैले होइन अनुवाद गर्छु भने त्यसमा म मेरो समालोचना मेरो समालोचक पनि हामी हुन्छ कि यो गर यो नगर त्यस्तो पनि मैले थोरै अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामीसँग एज अ महेश पौड्याल हुनुहुन्छ उहाँसँग हामी विविध विषयमा साहित्यका समालोचनाका र अनुवादका विषयमा कुरा गर्दैछौँ समय धेरै भइसकेको छ तर अझै बाँकी छन् धेरै कुराहरू फेरि पुनः उहाँलाई दोस्रो संस्करणका लागि पनि म कुनै बेला निम्त्याउनेछु धेरै कुराहरू बाँकी नै रहेका छन् जस्तो अनुवादले मलाई जीविका गर्न सहयोग गर्यो तर यत्र किताबहरू पनि लेख्नु भएको छ त आफैले सिर्जना गर्नुभएको छ प्रकाश विभिन्न प्रकाशकहरूले राम्रै प्रकाशकहरूले प्रकाशन गरेका छन् अनि दुमो पाइएन सजिलो गरी सोधेको र सजिलो उत्तर छ सजिलो गरी दुमो पाइएको छैन पहिला मेरो जस्तो तादी किनारको गीत भन्ने एउटा उपन्यास आयो होइन अहिले सायद त्यो प्रकाशन गृहले सिर्जना नै छाप्न बन्द गरेको छ त्यस पछाडि हामीले आफै एक दुईजना साथीहरू भेला भएर ल गरौँ अलिकति साहित्य प्रकाशन भनेर ऐश्वर्य प्रकाशन सुरु गऱ्यौँ त्यहाँबाट त्यसपछि फुलेन गोदावरी आएको हो त्यो त्यसपछि फुलेन गोदावरी आफैले गरिएको हो त्यो के कसो भयो त्यो प्रकाशन पनि अहिले साहित्य सिर्जना प्रकाशन गरिरहेको छ होइन त्यो पनि त्यसरी दुर्घटित भयो त्यसले लोकसेवाका किताबहरू छापिरहेको छ त्यो हाम्रो आफ्नै कमजोरीका कारणले त्यो मेरो सिर्जनाले धेरै मलाई आर्थिक लाभ नभएको हो पछिल्लो समयमा जुन प्रकाशन गृहहरूबाट गरिरहेको छु मैले व्यावसायिकता कति पनि देखेको छैन तपाईँले दसौँचोटि रिमाइन्ड गर्नुभयो भनिरहनुभयो भने केही तर त्यसको हिसाब के हो त्यसको किताब के हो किताब कति गएका हुन् के हो कसरी कति पाउने हो कति हो केही पनि थाहा छैन यो अन्धाधुन्ध हावातालमा म आफै पनि हावातालमा लेखिरहेको छु र मेरा प्रकाशनहरू प्रकाशक निकै धेरै छ त बजारमा त निकै धेरै गएको देखिन्छ जस्तो सिनियर पार्कको साँच्ची नै भन्नुहोस् अपरिचित के अरे अपरिचित अनुहार भयो पछिल्लो कथा सङ्ग्रह हो होइन यस्ता यस्ता कृतिहरू बिपीको डायरी भयो मैले सम्झिरहेको मैले पनि पढिरहेका हुँदा कि त अत्यन्तै धेरै काम मैले गरेको हुँ तर यो सिर्जना त्यसपछि भुलेन गोदावरी धेरै संस्करण गइसकेका छन् त गइसकेका छन् र त्यसमा व्यावसायिक हिसाबले मसँग न्याय नभएकै हो प्रकाशकहरूले न्याय गरे प्रकाशकहरूले न्याय गरेका छैनन् उनीहरूसँग रिकर्ड पनि छ कि छैन मैले बेला बेलामा सोध्छु पनि भरे भोलि भन्ने कुराहरू छन् र मलाई के लाग्छ भने यस्तो यो कुराको भिक्टिम म एक्लै पनि होइन जस्तो लाग्छ मलाई महेश पौडेल जस्तो व्यक्तित्व आफै चाहिँ नि प्रकाशन गृहहरूबाट रोयल्टीमा भनौँ न यस्तो श्रम हो नि त मानसिक श्रम पनि हो शारीरिक श्रम पनि हो लेखन होइन त्यसबाट पीडित छ भने रोयल्टी पाउनबाट आर्थिक त्यस आम्दानीबाट पीडित छ भने यो त नेपाली प्रकाशन बजारहरूको कमजोरी हो कि महेशहरूकै कमजोरी हो महेशहरूको कमजोरी पनि हो हामी र प्रकाशन गृहहरूको कमजोरी पनि हो त्यस्तो म चाहिँ कस्तो खालको मान्छे हो भने त्यति धेरै प्राविधिक मान्छे म छैन जस्तो लाग्छ मलाई होइन एउटा एउटा इमोसनमा काम गर्ने एउटा विश्वास गरेपछि अझै त्यो विश्वासको हातमा पुगेर काम गर्ने भएको हुनाले त्यो दिनै पिछेको त हिसाब किताब खोजिरहने पनि भएन अनि विश्वास नै भोलि त होला पर्सि त होला भन्ने त्यो आशामै गइयो जाँदा जाँदै के भयो के भयो बढी प्राकृतिकताले पनि पीडित बनाउँदो रहेछ त्यो प्राकृतिकता चाहिँ होइन यो तर भावुकता चाहिँ हो तपाईँलाई म प्राकृतिक व्यक्तित्व प्रकाशन गृहहरूसँग गएर किन गइकराई गर्ने भन्ने पनि त लाग्यो होला नि त्यो दम्भ पनि छ अरे नि त त्यस्तो छैन मैले भन्ने गरेको छु माग्ने गरेको छु मेरो त्यो गलत कुरा हो जस्तो
Mas Bora lah, mulai somalo cok banai deh kucu, suki dar nikal deh orang baru banai deh kucu, sorjok banai deh kucu, mana prakasa punya orang. Kalau tuh lah, Mahesh Bora somalo cok, oh banyak usko somalo cok, naik, ya udah, apa nih kriti capi kucu ini aja sama. Oh kriti nih, nih capi kucu somalo cok, naik manci. Kopi kotakar orang baru pun tuh, mulai banai deh orang. Tuh kurang kalau tuh, justru sunya pernah kusaksi, ko miru kita orang banda, agar ini ini mira, semuanya kabita rupa ini kayak prakasa itu. Tipis regal tiola, cerai ke tiola, koi Facebook mah aja ke tiola, koi katanya aja ke tiola, terus itu apa nanya kabita? Ani mau lihat lagi nih karena mau sepeda lagi, kopi buatin dulu berne, anubadak sahite kar buatin dulu berne. Ani kulit dulu barang mau sana sih, mau lihat siapa yang jangan berne, kulit mau siapa yang nggak angkat, beri nih. Tidak salah kurang. Perkasa kulit mana pak? Kulit mana pak? Chan, yes tuh tiu berne, terus mau ahai gaya kusu, mau lihat buatin kusu, suka duka kukurai gari kusu, jagada gari kusu, table thanda. Tapi ini. Ratiati dari awas gari pesi, alili, baru na, alili. तो कति हो त केको हिसाब हो कसरी आई डोंट नो मैले कुनै सन्दर्भमा यार पारदर्शिता मेरो नाममा कुनै एउटा रजिस्टरको पाना महेश पौडेल लयको किताब यति छापेको यति हैन उसको सेल भएको यति उसको पुनः संस्करणमा छापेको यति भनेर त कुनै एउटा पारदर्शिता हिसाबको एउटा पाना मैले काम गर्दै गरेको प्रकाशन गृहमा छ जस्तो पनि मलाई लाग्दैन छ भने तपाईहरु पत्रकारिताबाट एकचोटि अनुसन्धान गर्दिनुस् र त्यो पाना निकल्यो भने म धन्य हुनेछु मैले यहाँको अन्तर्वार्तामा कहीं पढेको थिएँ अथवा लेखमा पढेको थिएँ या सामाजिक सन्दर्भमा पनि हुन सक्छ बढी अपडेट भइराखिन्छ त्यहाँ पढेको थिएँ यो कुरा यहाँले नै यो गुनासो अप्रत्यक्ष रूपमा गर्नु भएको थियो र मैले यो कुराहरु यो सन्दर्भले जुटाएँ हामी कार्यक्रमको अन्त्यमा छौं मस पडलसँग गर्नुपर्ने धेरै कुराहरू छन् मैले भनिहालें दर्शन छ साहित्य छ अनुवाद छ समालोचना छ लेखन छ कविता छ नाटक छ धेरै कुराहरूको विषयमा गर्नु छ थोरै बस सरल तीनटा प्रश्नलाई एउटै प्रश्नमा जोडेर यसलाई चाहिँ संश्लेषण गर्न चाहन्छु तपाई सर्जक पनि हो समालोचक पनि हो अनुवादक पनि हो सर्जकको हिसाबले अब का सिर्जना चारोटे विधा छन् निबन्ध नाटक आख्यान हैन र काव्य यी चारोटे विधाहरुमा विशेष गरी तपाई आख्यान र कविता भन्नुहुन्छ नाटक र निबन्ध खासै देखे छैन आख्यान र कविताको नेपालको नेपाली साहित्यमा आख्यान र कविताको स्तरीकरण हुन्छ नि स्तरीकरण गर्न के कुराहरुमा ध्यान दिनुपर्छ सर्जकले एउटा कुरा चाहिँ एउटा सर्जकले विश्वमा कस्ता अभ्यासहरु भए भन्ने कुराको अध्ययन गर्न जरुरी छ जो अलि कम भएको मलाई लाग्छ अब अरु भाषाहरुको ज्ञान भएन भनेर गाना गाउने पनि समय होइन के अलिकति मेहनत गर्यो भने एउटा मान्छेले एक महिनामा अचल अंग्रेजी सिकिहाल्छ त उसको त्यो कमिटमेन्ट अलिकति कम भयो नि त्यो कुरा त्यो गाना बजाउने गर्ने कुरा नि यस जहाँ पनि अभाइलेबल छ हैन अलिकति हामीले ध्यान दियौ भने हैन त्यस्ता बुढा बुढाले अहिले फेसबुक चलाउन सिके टिकटक चलाउन सिके अनि सामान्य वर्गेबल अंग्रेजी शिक्षण भन्ने मलाई लाग्दछ त्यसरी विश्वमा भइरहेका अभ्यासहरुको जानकारी पनि होस् दोस्रो कुरा म कुन विधामा काम गर्छु त्यसको ऐतिहासिक क्रमको जानकारी पनि होस् त्यसो गर्दाखेरि यहाँसम्म यस्तो शैलीको यो विषयवस्तुको त्यसले लेखिसक्यो अब म यहाँबाट अगाडि बढ्नु पर्छ यसरी पृथक हुनु पर्छ भन्ने त उलाई निर्गल हुन्छ नि त तेस्रो कुरा समकालीनहरुको पनि पढ्नु पर्छ जस्तो मेरो समकालमा जस्तो मलाई त मलाई भन्नेन्द्र बजारको सापेक्षतामा हेर्छ नि त यिनीहरुको समकाल भने मैले भन्नेन्द्र बजारलाई पनि पढ्नु पर्छ मैले रूपक अलङ्कारलाई पढ्नु पर्छ अथवा कोही पनि हैन मेरो चाहिँ समकालमा रहेका मानिसहरुलाई पनि पढ्नु पर्छ भने एउटा अर्को मलाई के लाग्छ भने मैले आज लेखेको सृजना 10 वर्ष पछाडीको पाठकले त पढ्छ भने पाठकहरुको टेस्ट अभिरुचि र भाषा ज्ञान पनि क्रमिक रूपले कसरी परिवर्तित भइरहेको छ अनि जस्तो भाषा ज्ञान मैले किन भनेको भने भाषामा नयाँ नयाँ शब्दावलीहरु भित्राउँछन् के युवाहरुले हैन नयाँ नयाँ शैलीहरु नयाँ नयाँ उखानहरु नयाँ नयाँ कुराहरु भित्राउँछन् भाषा त स्थिर भएर एउटै तरिकामा रहदैन
त्यसैले भाषामा आउने त्यो तरलता प्रति पनि एउटा लेखक संवेदनशील हुनु पर्दछ त्यो भएन भने हामी भन्नु न मानौ न 20 वर्ष 50 वर्ष अगाडि म सृजनामा प्रवेश गर्दाखेरि एउटा भाषा मैले लेख्न थाले भने म त्यही लेखिरहेको हुन्छु के जबकि पाठकहरुको चाहिँ दोस्रो तेस्रो पुस्ताहरु आइराको हुन्छ भने त्यो पुस्तालाई त्यो पुस्ताको दृष्टिमा त्यो मेरो भाषा अग्राह्य अथवा अमानक पनि हुन्छ भने हामी परिवर्तित स्वादहरुको बारेमा पनि बहुत संवेदनशील हुनु जरुरी छ जस्तो लाग्छ समालोचना यही प्रश्न गरे समालोचनामा स्तरीकरणका लागि के देख्नुहुन्छ खड्केला बच्चाहरु अथवा सुधार गर्नुपर्ने हुन्छ धेरै देख्छु जस्तो अहिले नेपाली साहित्य भनेर त्यो नेपाली कोष्ठक भित्र अथवा नेपाली समालोचना भनेर कोष्ठक भित्र छैन के यो विश्वको सापेक्षतामा जस्तो अहिले नेपाली कथाहरुमा उपन्यासमा पनि हामी मुद्दा त वैश्विक खोजिरहेका छौ जस्तो समावेशिताको मुद्दा वैश्विक कुरा हो हैन महिला जागरणको चाहिँ त्यो पनि वैश्विक कुरा हो मार्जिन अथवा तल परेका मान्छेहरुको आवाज अथवा मुक्तिको कुरा अथवा उनीहरुको प्रतिनिधित्वको कुरा पनि वैश्विक मुद्दा हो भने यी वैश्विक मुद्दाहरु अध्ययन गर्नका लागि समालोचनालाई अलि नेपालको कोष्ठक भित्रबाट बाहिर निक्लेर जस्तो वैश्विक समालोचनाको परम्परा र अध्ययन पढ्ने लेखक समालोचकले राख्नु पर्दछ र धेरै समालोचकहरुलाई त्यो भाषाको ज्ञानका कारणले जो सीमा छ नि त्यो सीमालाई कि त तोड्नु पर्यो हैन कि त तोड्नु पर्यो कि त नयाँ समालोचना पुस्तालाई तोडेर नयाँ शैलीबाट आउनलाई मार्ग प्रशस्त गर्नु पर्यो किनकि हाम्रो सीमित कोष्ठक भित्रका कुराहरु त आइसके के हेर्नुस् आइसके छ अनुवादमा छ यही प्रश्न हजुर अनुवादमा चाहिँ जस्तो म अंग्रेजी साहित्यको विद्यार्थी हुँ भन्ने कसैले बुझ्यो भने मेरो यो कविता अंग्रेजीमा अनुवाद गर्दिनुस् न भन्छन् हैन मेरो नेपाली कतिको गतिलो छ त्यो पनि सोधिनु पर्दछ मेरो नेपाली गतिलो छैन भने मैले राम्रो अंग्रेजीमा अनुवाद पनि गर्न सक्दिन मेरो अंग्रेजी अनुवाद मेरो अंग्रेजी ज्ञान त दोस्रो कुरा हो तर मैले नेपाली टेक्स्टलाई अनुवाद गर्नलाई नेपाली कतिको बुझेको छु त्यो नेपाली भाषामा पकड कतिको छ मेरो ज्ञान कतिको छ भन्ने कुरा पनि हुन्छ दोस्रो पनि कुरा छ अनुवादमा कि अनुवाद फगत शाब्दिक खेल पनि हो तपाईको सृजनामा तपाईको संस्कृति अन्तर्गुलित भइरहेको छ तपाईको विचारधारा तपाईको विश्वासधारा तपाईका मानबिन्दुहरु पनि त अन्तर्गुलित भइरहेको हुन्छ नि उखान टुक्काहरूको शाब्दिक केवल शब्दको लेभलमा अविधात्मक अर्थ हुँदैन उखान टुक्काहरूको त लाक्षणिक अर्थ हुन्छ भन्ने एउटा व्यञ्जना हुन्छ त्यसमा भने त्यो भाषाका ती विविध पक्षहरूको ज्ञान नभएको एउटा सर्जकले केवल वर्ड बाई वर्ड मात्रै ट्रान्सलेसन गर्यो भने कस्तो हुन्छ भने ती सासुले फुटेका आँखाले देख्न सक्दिनन् भन्ने कुराको शाब्दिक अनुवाद के हुन्छ अङ्ग्रेजीमा कि द ग्रान्डमदर ह्याड अ ब्रोकन आई from with which she couldn't see भनेको सामान्य बुझाइमा सासुका चाहिँ आँखा फुटेका थिए र फुटेको हुनाले देखिनन् भन्ने अर्थ हुन्छ जस्तो खगेन्द्र संग्रहलाई यस्तो अनुवाद स्थापित र प्रसिद्ध अनुवादकले गर्नुभएको पुस्तकको पनि म्यागजिन अफगानिस्तानको त्यो सन्दर्भमा म्यागजिन चाहिँ सडकभरि बाटोभरि छरिरहेका थिए भन्दाखेरि पत्रिकाहरू भनिदिनु भयो जब कि गोलीगट्ठा त्यसको अर्थ गोलीगट्ठा सन्दर्भ त्यो चाहिँ अब शब्दकै ताना शर्माले पनि अर्थै नबुझ्नको कारणले भयो जस्तो यो चाहिँ उखानमा जस्तो आँखो आए नै हो फुटेको ब्रोकन नै हो देख्नु सि तर फुटेका आँखाले नदेख्नुको नेपाली सांस्कृतिक अर्थ के हो भने देख्नै नसक्नु हो नि त रिसाउनु हो मन नपराउनु हो तर त्यो शब्दले त कहीँ पनि सङ्केत गर्दैन नि त त्यो चाहिँ केवल शब्दको खेलमा अल्झिने मान्छेले त त्यसै गरी चाहिँ अनुवाद गर्छ नि त्यसैले शब्दले आवरणमा के भन्छ भन्ने एउटा कुरा हो तर त्यसको अन्तर्यमा संस्कृतिले लगाएको अर्कै अर्थ हुन्छ अर्कै अर्थ हुन्छ संस्कृतिसँग पनि घुलमिल हुनु पर्यो एउटा राम्रो अनुवादक भनेको संस्कृतिको ज्ञाता धर्म दर्शनको पनि ज्ञाता र ती लोकल स्थानीय बिम्ब अथवा प्रतीकहरूको त्यो स्थानमा छुट्टै अर्थ हुन्छ क्या नेपालमै पनि पूर्व र पश्चिममा प्रतीकहरूको अर्थ गर्छ त प्रतीकहरूले पूर्वमा एउटा कुरा सङ्केत गर्छ भने पश्चिम त अर्कै कुरा छ भने यस्तो कुरा प्रति संवेदनशील भइएन भनेदेखि के हुन्छ त भन्दा अनुवाद त दुलिटै हुन्छ भने अनुवादक भाषाको ज्ञाता मात्रै होइन हामीमा सीमा छ त्यो कुरो म मान्छु तर एउटा आदर्श अनुवादक संस्कृतिको पनि ज्ञाता हो धर्म दर्शनको पनि ज्ञाता हो भूगोल चिनेको माटो चिनेको मान्छे हुनु जरुरी छ जस्तो लाग्छ त्यो फेसिङ अ लिटिल भल्कानो उदय अधिकारीले महेश पौडेलसँग गर्नुभएको अन्तर्वार्ताहरूको सङ्ग्रह यो फेसिङ अ लिटिल भल्कानो अब यसको आशय र महेश पौडेलको अवस्था यहाँ पनि खुल्यो हामीले खुलायौँ
जति सक्यो खुलायो यो समयावधिमा र उहाँलाई खुलाउनलाई अझै 2-4 घण्टा लाग्छ त्यो समयक्रममा फेरि हामी यही कार्यक्रममा उहाँसँग अरु कुराहरु पनि गर्नेछौं धेरै कुराहरु थिए गर्नुपर्ने त्यो हामी दर्शन र बढी चाहिँ नि व्याख्या विश्लेषण बढी केन्द्रित भयो र सबै कुराहरु आउन भन्ने लाग्छ मलाई पनि छोटै समयमा पनि जति कुरा आउँछ नि त्यति कुराहरु चाहिँ आए जस्तो लाग्छ बाकी कुराहरुका लागि हामी फेरि पनि उहाँसँग कुरा गर्ने छौं हामीले स्रष्टा र सन्दर्भको यो श्रृंखलामा युवा कवि युवा आख्यानकार समालोचक अनुवादक उपप्राध्यापक र प्राविधिक व्यक्तित्व युवाहरुको उत्प्रेरक पनि मैले उहाँलाई किन बुढा पुस्ता भन्दा तन्नेरी पुस्ता अथवा आफू भन्दा जुनियर पुस्ता पछिल्लो पुस्तासँग बढी नजिक हुनुहुन्छ भनेर पनि सोध्नु थियो यो मैले प्रश्न बाँकी राखे मस पौड्याल अबका योजना के छन् ककललाई गाली गर्नु छ ककललाई ककसको श्राप खानु छ ककसको चाहिँ धुलिट्याम पार्नु छ वाकै भाषामा ककललाई समालोचना आलोचना गरेर र ककसका बम जस्ता बारुद जस्ता चाहिँ शब्दबाणहरु खेप्नु छ यी कुराहरु पनि सोध्न मन थियो फेरि सोच्छु यी प्रश्नहरु फेरि अर्को श्रृंखलामा हामी उपस्थित हुन्छौं कुनै समय हामी जुटाउँछौं अहिलेलाई यतिन्जेल हामीलाई साथ दिनुभयो आफ्नो कुरा राखिदिनु भयो नेपाली साहित्य समालोचना र अनुवादको विषयमा धेरै कुराहरु गरिदिनु भयो दर्शनका विषयमा कुराहरु गरिदिनु भयो हाम्रा श्रोता दर्शकहरुका लागि हाम्रा लागि यही लाख भयो भन्छन् हाम्रो लागि यो लाख भयो यहाँलाई हार्दिक आभार धन्यवाद एकदमै धन्यवाद एकदम खुसी छु भनिन्छ नि तपाईका संगीन प्रश्नहरुलाई कति न्याय गरे थाहा छैन र हाम्रो आदरणीय श्रोता दर्शकमा पनि आभार म सहजकर्ता यो रचना वाचनको स्रष्टा र सन्दर्भ कार्यक्रमको सहजकर्ता भनेर ओझा पनि बिदा हुन्छु धन्यवाद